साथीहरु आजको यस भिडियोमा रहेर तपाईहरु माझमा एसई क्लास 10 एक्जाम रुटिनको बारेमा जानकारी गराउन लागिरहेको छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोटिङ भक्तपुरले चाहिँ कक्षा 10 को परीक्षा तालिका तपाईहरु माझमा ल्याइसकेको छ। तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। सर्वप्रथम त तपाईहरु एसई दिनु हुने सबै भाइ बहिनीहरुलाई सफलताको शुभकामना। धेरै राम्रो नम्बरको साथ पास हुनु होला भन्ने कामना गर्दै तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला र लाइक शेयर कमेन्ट गर्न पनि नछुटाउनु होला। साथीहरु अब तपाईहरु माझमा मैले लिएर आएको छु। राष्ट्रिय परीक्षा बोर्डले आगामी चैत 15 देखि 27 गतेसम्म चाहिँ एक्जाम लिने तयारी गरिरहेको छ। त्यसको लागि चाहिँ यस वर्षको परीक्षाका लागि 4,89,444 जनाले रजिस्ट्रेसन फारम भरेका छन्। ती मध्ये 2,46,004 पुरुष र 2,43,440 महिला परीक्षार्थीले रजिस्ट्रेसन फारम भरेको भनेर जानकारी आएको छ। त्यस्तै गरी कोशी प्रदेशबाट पुरुष 39,675 र महिला 40,484, मध्य प्रदेशबाट पुरुष 41,416 र महिला 40,797, बागमतीबाट चाहिँ पुरुष 53,036 र महिला 50,420, गण्डकी प्रदेशबाट पुरुष 21,636, महिला 20,853, लुम्बिनी प्रदेशबाट 45,221 पुरुष र महिला 45,851, कर्णालीबाट पुरुष 16,200 र महिला 16,318 र सुदूरपश्चिमबाट पुरुष 27,809 र महिला 28,716 जनाले रजिस्ट्रेसन फारम भरेका छन्। यो वर्ष नयाँ पाठ्यक्रम अनुसार परीक्षा सञ्चालन गरिने भनेर जानकारी आएको छ। अक्षराङ्कन पद्धति अनुसार परीक्षार्थीको मूल्याङ्कन गरिँदैछ। 35% भन्दा कम ल्याउने परीक्षार्थीको ग्रेड सिटमा नन ग्रेडेड अर्थात् एनजी उल्लेख हुनेछ। बढीमा 2 विषय एनजी आएकाले पुनः ग्रेड वृद्धि परीक्षा दिन पाउनुहुनेछ। यति भन्दै आजको यस एक्जाम रुटिङ को बारेमा जानकारी तपाईहरुलाई यही छोड्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।